नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। विद्यालयमा विद्यार्थीमाथि कुटपिटका घटना दिनानुदिन बढ्दै। कञ्चनपुरको एक विद्यालयमा शिक्षकको कुटाईबाट एक विद्यार्थी गम्भीर घाइते। रामेछापमा जुनारले किसानका बगैँचा पहेलपुर, लाखौं आमदानी हुन थालेपछि किसान हर्षित। बजारसम्म पुर्याउन सहयोग गरिदिन स्थानीय सरकारलाई आग्रह। परम्परागत कृषि पेसाबाट उत्पादन घट्दा किसान निराश। जलवायु प्रभावका कारण वातावरणमा असर। बझाङका कृषकलाई नयाँ प्रविधिको सिप सिकाउन थालियो। र सरकारले ठेक्का रद्द गर्ने चेतावनी दिएपछि नारायणगढ बुटोल सडक विस्तारले गति लियो। 42 महिनाभित्र काम सक्ने गरी 2075 सालमा सम्झौता भए पनि प्रगति शून्य। आजको प्रदेश समाचार सुरु गरौं कञ्चनपुरमा विद्यार्थी कुटपिट गरिएको समाचारबाट। विद्यालय शान्ति क्षेत्र हुन्। विद्यालयमा शिक्षकले विद्यार्थीलाई कुट्न पाइँदैन, तर पछिल्लो समय विद्यार्थी कुटपिटका घटना बढ्दै गएका छन्। सरकारले शैक्षिक क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरे पनि अझै विद्यालयका कक्षा कोठामै शिक्षकबाट विद्यार्थी कुटपिटका घटना भइरहेका छन्। त्यस्तै कञ्चनपुरको एक निजी विद्यालयका शिक्षकको कुटाईबाट एकजना विद्यार्थी घाइते भएका छन्। एक रिपोर्ट। कञ्चनपुरको एक निजी विद्यालयका शिक्षकको कुटाईबाट एकजना विद्यार्थी घाइते भएका छन्। कक्षाको कोठामा होहल्ला गरेको भन्दै कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरमा रहेको रेडिएन्ट माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत 17 वर्षीय छात्र दिपेश जोशी सोही विद्यालयका शिक्षक केशव जोशीको कुटाईबाट घाइते भएका हुन्। घाइते जोशीको कानमा गहिरो चोट लागेको छ भने कान सुन्निएको छ। उनको महाकाली प्रादेशिक अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारका लागि मन्त्रा अस्पतालमा भर्ना गरिएको छ। शिक्षक जोशीले कक्षा कोठामा प्रवेश गर्न साथ होहल्ला गरेको भन्दै आफूलाई अनाहकमा कुटपिट गरेको घाइते विद्यार्थीको गुनासो छ। म फर्स्टै बेन्चमा बसेको थिएँ। त्यति बेला पछाडि गएँ, यसरी यहाँनिर हात राखेँ, मलाई लाग्यो हान्ने जस्तो। मैले यस्तो गरेको थिएँ। त्यति बेला हान्यो, पिट्यो। फेरि मैले सर मलाई मात्र किन हान्नुभयो, यिनीहरू पनि त हल्ला गर्दैछन् भने त्यो पछि अझै हान्यो। त्यो पछि फेरि सर खालै पनि नहान्नु भन्यो, अनि यहाँमा हान्यो। त्यति बेला यी कानमा लाग्यो मेरो। त्यो पछि खालै हान्नुभयो सर, मैले केही गरेकै थिएन, यिनीहरू पनि हल्ला गर्दैछन्। पुरा क्लासले सोध्नु होला, क्लासमा पनि सबै हल्लै गर्दै थिए। शुक्रबार शिक्षकको कुटाईबाट घाइते जोशी विद्यालयबाट घर आइसकेपछि बच्चाले कान दुखेको तथा दिउँसो 3 बजेपछि रिङ्गटा लागेको तथा के भएको भनेर सोद्धा शिक्षकले कुटपिट गरेको भनेपछि बल्ल थाहा पाएको आफन्तले बताए। शिक्षकको कुटाईबाट घाइते जोशीको कान तथा टाउकोमा समस्या भएको उनका आफन्तको भनाइ छ। मलाई रिङ्गटा हुन लाग्छ, मलाई टाउको धेरै भारी हुन लाग्छ भन्यो। त्यसपछि खाना खान्छु भन्यो। खाना पकाउँदा खाना खाएन। त्यहाँबाट बोमी ठुलो भयो। 3 चोटि घरमा गऱ्यो, 1 चोटि बाटामा हस्पिटल ल्याउँदाखेरि, अनि हस्पिटलमा 3 चोटि गऱ्यो। यहाँ पनि 7 चोटि यसरी बोमिट गऱ्यो। डाक्टरले अहिले कानभित्र घाउ भइहाल्छ भन्यो, नसा पनि दबिया छ। विद्यालयमा योभन्दा पहिले पनि पटक पटक विद्यार्थी कुटपिटका घटना हुने गरेको सोही विद्यालयमा अध्ययनरत विद्यार्थी बताउँछन्। रेडिएन्टको चाहिँ दोस्रो घटना हो। पहिला नि एकचोटि अर्को घटना भएको थियो हाम्रै क्लासको हाम्रो साथीको। उताबाट डस्टरले हानेर सरले नाकमा लागेर ब्लिडिङ भएको थियो क्या धेरै जस्तो। क्लासबाट टोयलेट बाथरुमसम्म ब्लिडिङ भएको थियो त्यसको। त्यसो ब्लिडिङ भन्दाखेरि त्यसको पनि केस हुन्थ्यो। अब त्यसको त्यो भाइ त्यो पहाडको हुनाले यता घर परिवार गएको छैन, डेरामा बस्नु हुनाले त्यस्तो। शिक्षक केशव जोशीले गल्ती भएको तथा आफूलाई आत्मग्लानि भएको भन्दै विद्यार्थीको उपचारमा लाग्ने सम्पूर्ण खर्च तिर्ने गरी घाइते विद्यार्थीका परिवारसँग सहमति भएको बताउँछन्। त्यसको उपचारको कुरोहरू सामान्यतया के भइहाल्छ अथवा त्यसको जिम्मेवारी हामी नैतिक रूपले गल्ती भइहाल्यो भने मानवीय गल्तीको रूपमा इन्टेन्सनली गर्न नसक्छ। त्यसको लागि क्षमासहित उहाँहरूलाई लागि पर्ने खर्चको लागि सरकारले शैक्षिक क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरे पनि अझै विद्यालयका कक्षा कोठामै शिक्षकबाट विद्यार्थी कुटपिट हुने घटना बाहिर आइरहेका छन्। प्राइम एचडीका लागि कञ्चनपुरबाट डिलिराज पन्तको रिपोर्ट। अबको क्रममा रामेछापमा जुनार खेती फस्टाएको सम्बन्धी प्रसङ्गतर्फ लागौं। जुनारको मुख्य क्षेत्रका रूपमा परिचय बनाएका
रामेछापका विभिन्न ठाउँका बगैँचा यति बेला जुनारले पहेलपुर बनेका छन्। 10औं वर्षदेखि जिल्लाकै पहिचान बनाएको जुनारले किसानका बगैँचा मात्रै पहेलपुर भएका छैनन्। यति बेला किसानको बारीमा फलेका जुनारले उनीहरूलाई आर्थिक रूपमा समेत सबल बन्न मद्दत पुर्याएको छ। एक रिपोर्ट। देशमा मात्रै होइन विदेशमा समेत जुनारको जिल्ला भनेर रामेछाप जिल्लाकै पहिचान बनाएको जुनारले यति बेला किसानका बगैँचालाई पहेलपुर बनाएको छ। जुनार उत्पादनको मुख्य क्षेत्रको रूपमा रहेको रामेछाप नगरपालिकाको ओख्रेनी, सुकाजोर, रामपुर, हिमगंगा, रामेछाप लगायतका किसानको बगैँचा जुनार र सुन्तलाले पहेलपुर बनेपछि ताजा जुनार सुन्तला किन्न र उत्पादन क्षेत्रमा घुमेर आनन्द लिन पर्यटकहरूको समेत भीड़ लाग्न थालेको छ। आफ्नो बगैँचामा फलेका जुनार किन्न ग्राहकहरू बगैँचामा नै आउन थालेपछि किसानले सोचे अनुसारको मूल्यमा जुनार बिक्री हुन थालेको छ। रेट चाहिँ अब यहाँ चाहिँ 75-80 सम्म पनि छ बगैँचामा र बिक्री गर्न अहिले समस्या छैन। ए ग्रेडको बी ग्रेडको चाहिँ अब बजारतिर राम्रै रेट पाएको छ। अब हामीले चाहिँ मार्केटमा अहिले चाहिँ यो वर्ष मात्रै होइन विगतमा पनि त्यस्तो समस्या थिएन। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ सोचिया जस्तै जुनारमा चाहिँ आम्दानी भइरहेको छ। हाम्रो यहाँ हुने मकै र कोदो हो, त्यसको तुलनामा चाहिँ 10 गुणा नै बढी फाइदा छ। एक रोपनीमा चाहिँ अब 10,000 फल्थ्यो भने एक रोपनीमा 1 लाख पनि फल्छ। अघिल्लो वर्षमा जुनारमा केही रोग देखिएको भए पनि यो वर्ष प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रामेछापको जुनार जोन मार्फत रोग नियन्त्रणमा सहयोग पुगेकाले 90% भन्दा बढी रोग नियन्त्रण हुँदा उत्पादनमा वृद्धि भएको किसानको भनाइ छ। प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट पनि सहयोग पाएको यो प्रोटिन बेडको धेरै ट्यामट्याममा छर्ने भनेर चाहिँ उहाँ हाकिम साहब आफै लागि पर्नेको कारणले पनि यो नझरेको अवस्था छ। यससँग त पुरो झरिसक्थ्यो, त्यो छैन सर। जुनार उत्पादन क्षेत्रमा घुम्न पुगेका आन्तरिक पर्यटकहरूले पनि रामेछापको पहिचानकै रूपमा रहेको जुनार गुणस्तरीय भएकाले यसलाई थप बजार व्यवस्थापन गरेर देशका ठूला शहरहरूमा पुर्याएर धेरै मूल्य लिने गरी किसान र सरकारवाला निकायहरू लाग्नुपर्ने बताए। खास गरी चिनारीको हिसाबमा रामेछापको जुनार असाध्यै गुलियो छ, रामेछापको जुनार असाध्यै गुणस्तरीय छ, रामेछापको जुनार असाध्यै क्वालिटीको छ, रामेछापको जुनारमा रोग किरा छैन भन्ने खालको कुरा सन्देश यो वर्ष हाम्रो यो लटरममा फलेका बगैँचाहरूले पनि पुष्टि गरेको छ। त्यसकारणले अब यसलाई काठमाडौँसम्म पुर्याएर यसको प्रडक्सनलाई सँगै बजारीकरणले उच्च मूल्य चाहिँ लिन सक्नुपर्छ। नर्सरी उत्पादनदेखि उत्पादित जुनारको बजारीकरणसम्मको योजना अगाडि सारेर काम भइरहेको र यसै वर्षदेखि रामेछापमा उत्पादित जुनारको ब्रान्डिङ, लेबलिङ र प्याकेजिङको काम गरेर गुणस्तरीय जुनार बजार पठाउने गरी तयारी भइरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रामेछापले जनाएको छ। पछिल्लो समय हामी यो जुनारलाई लामो समयसम्म टिकाएर बजारमा बेमौसमीको रूपमा चाहिँ उत्पादन अलि बढी पाइने 50-60% बढी मूल्य पाउने वातावरण सिर्जना गर्नको लागि हामीले कुलबुट निर्माणमा सहयोग गरेका छौँ। त्यसै गरी भण्डारणका अन्य प्रविधिहरू पछिल्लो समय हाम्रो रामेछाप जिल्लाको पहिचान भएन भनेर चाहिँ कृषकहरूबाट आम जनस्तरबाट गुनासो आइरहँदा हामीले अब यो साल चाहिँ यो प्याकेजिङ, लेबलिङ र रामेछापको जुनारलाई ब्रान्डिङ गरेर सिधै काठमाडौँ पठाउने वातावरण पनि सिर्जना पहल गरेका छौँ। यसमा सबै पालिकादेखि लिएर ज्ञान केन्द्र सबैको साथ सहयोग आवश्यक छ। यो वर्ष रामेछापमा करिब 15,000 मेट्रिक टन भन्दा बढी जुनार उत्पादन हुने अपेक्षा गरिएको छ। यो वर्ष उत्पादन भएको जुनारलाई सहज रूपमा बढी मूल्यमा बिक्री गर्न र आगामी वर्षहरूमा उत्पादन क्षेत्र विस्तार गर्दै गुणस्तरीय जुनार उत्पादन गर्नलाई स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले थप चासो देखाउन सके समृद्ध रामेछाप बनाउन समेत थप सहयोग पुग्ने देखिन्छ। टाइम एसडीका लागि रामेछापबाट रामचन्द्र विकको रिपोर्ट। अब बुटवलको बजार व्यवस्थापनका लागि सरकारी कार्यालयहरूबीच समन्वय भएको समाचारतर्फ लागौं। बुटवलको बजार व्यवस्थापनका लागि बुटवल स्थित सरकारी कार्यालयहरू एकसाथ अघि बढ्ने तयारी गरेका छन्। उपमहानगरपालिकाको संयोजनमा बुटवलमा बसेको सरकारी कार्यालयहरूका प्रमुख तथा प्रतिनिधिहरूको बैठकले बुटवलको राजमार्ग चौराहादेखि गोल पार्कसम्मको सडक र अन्य भित्री सडकहरू निर्माणलाई तीव्र पार्ने, विद्युत र खानेपानी पाइप विस्तारमा सहजीकरण गर्ने निर्णय गरेको छ। यस्तै भित्री सडकहरू निर्माणमा थप तीव्रता दिने गरी डिभिजन सडक कार्यालयले समन्वय गर्ने र टेलिफोन, खानेपानी तथा विद्युतका तार तथा पाइप व्यवस्थापनमा
कार्यालयहरूले तत्काल काम अघि बढाउने निर्णय बैठकले गरेको बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले बताए। बैठकले लेन अनुसार पालना गराउने, आकाशे पुलको प्रयोग नगर्ने, पैदल यात्रीलाई कारबाही गर्ने र सड़क क्षेत्रको पार्किङ व्यवस्थापन गर्ने निर्णय गरेको छ। यस्तै बैठकले बुटवल नगरभित्र अव्यवस्थित रूपमा सड़क क्षेत्रभित्र राखिएका ठेला व्यवस्थापनका लागि छिट्टै नै कार्यविधि बनाएर काम अघि बढाउने गरी सहमति जनाएको छ। यस्तै बैठकले बुटवल क्षेत्रभित्र विद्युतका पोल प्रयोग गर्ने र भाडा नतिर्ने केबल तथा इन्टरनेट सेवा प्रदायकहरूका तार हटाउनका लागि विद्युत प्राधिकरणलाई सहयोग गर्न निर्णय गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बझाङका कृषकलाई नयाँ प्रविधिको सिप सिकाउन थालिएको समाचारतर्फ लागौं। जलवायु प्रभावका कारण वातावरणमा पर्ने समस्याको समाधान गर्न बझाङका कृषकलाई नयाँ प्रविधिको सिप सिकाउन थालिएको छ। साथै कृषकको आवश्यकतालाई हेरेर युनाइटेड मिसन टु नेपाल र दलित सहयोग समाजले विभिन्न सहयोग गरिरहेका छन्। एक रिपोर्ट। जलवायु प्रभावका कारण वातावरणमा पर्ने ठूलो समस्याको समाधान गर्न बझाङको बुङ्गुल नगरपालिकामा नयाँ अभ्यास सुरु भएको छ। युनाइटेड मिसन टु नेपाल र दलित सहयोग समाज बझाङद्वारा सञ्चालित वातावरणीय दिगोपनाका लागि जलवायु प्रभाव न्यूनीकरण तथा अनुकूल परियोजनाले जिल्लाको बुङ्गुल नगरपालिका वडा नम्बर 4, 5 र 6 का विभिन्न गाउँ टोलमा नयाँ अभ्यास सुरु गरेको हो। बुङ्गुल नगरपालिका 4 का 175 घर परिवारलाई करिब 50,000 बराबर पर्ने मकै चुट्ने 2वटा सानो हाते मेसिन र एउटा ठूलो एकैपटक धेरै मकै चुट्न मिल्ने मेसिन हस्तान्तरण गरिएको छ। त्यसैगरी परियोजनाले वडा नम्बर 5 को मेडी गाउँमा शुद्ध खानेपानीको धारा निर्माण गरी 189 घर परिवारलाई लाभान्वित बनाएको छ। कृषि पेशालाई निरन्तरता दिँदै आएका बुङ्गुलवासीलाई सिंचाइको अभाव नहोस् भन्दै परियोजनाले तरकारी खेतीमा सिंचाइ गर्न पोखरी निर्माण गरी स्थानीय कृषकलाई तरकारी खेतीमा आत्मनिर्भर बनाएको छ। वाडा नम्बर 6 का 80 घरधुरीले परम्परागत रूपमा गर्दै आएको धान खेतीमा वृद्धि गर्ने हेतुले परियोजनाले सुक्खा 3 धानको बेर्ना वितरण समेत गरेको छ। अगाडि हुन्थ्यो हात छोलिन्थे, कुटाले गर्दथ्यौँ, अहिले धेरै सुविधा भयो। हाम्रो यो लसेर यो सस्तामा मसिन आए, अब सस्तो बढ्दै गयो, ठिक भयो कि। मकै चुट्ने मेसिन पाएसँगै कृषक समेत खुसी देखिन्छन्। मकै चुट्ने मेसिन आएपछि समयको व्यवस्थापन गर्न सहज भएको स्थानीयको भनाइ छ। पहिले परम्परागत शैलीमा मकै चुट्दा धेरै मानिसको आवश्यकता पर्ने गरेको थियो, तर अहिले एकजनाले नै काम गर्न सकिने भएपछि स्थानीय दङ्ग छन्। हामी मकै चुट्ने अघि नै हामी धेरै दुख हुन्थ्यो। कट्टामा हाल्ने, बोरामा हाल्ने, लट्ठीले चुट्ने, पोक छोड्याउने, एकातिर 2-3 मानिस नभएर हुने थिएन। आजभोलि हामीलाई मसिनले गर्दा धेरै सुविधा हुने भयो। साना बालबालिका केटाकेटी र जुनसुकै आइमाई बुढाबुढी पनि चुन्न सकिने मसिनले गर्दा हामीलाई धेरै सजिलो लाग्ने भयो। संस्थाले नै दिएको छ, पोखरी दियो अनि पाइप दिएको छ। यता यो प्याजको बेर्नाहरू अब काँक्राको यताउति पाउँछौँ भन्ने आशामा छौँ होइन, अब पाउन पनि सक्छौँ। परियोजना मार्फत मकै उत्पादन बढी हुने स्थानमा मकै चुट्ने मेसिन उपलब्ध गराइएको छ। कृषकको माग अनुसार नै मकै चुट्ने मेसिन दिएको परियोजनाले जनाएको छ। यो मेसिनले यहाँहरूलाई चाहिँ एकदम सहज भएको महसुस भएको छ होइन। हाम्रो चाहिँ यो सहयोग चाहिँ युनाइटेड मिसन टु नेपाल र दलित सहयोग समाजको साझेदारीमा सञ्चालित यो जलवायु अनुकूलन परियोजनाले चाहिँ हजुरहरूलाई चाहिँ यो 3वटा मेसिन दिएको छ होइन। यो समूहमा यहाँहरूले राख्नुहोला, यो समूहको कुनै अध्यक्षले राख्नु होला, अध्यक्ष मार्फत चाहिँ यो समूहमा होइन
जुन दिन जसलाई आवश्यक पर्छ त्यो दिन त्यो परिचालन गर्नु होला हैन। साथै कृषि पेसालाई आत्मसात गरिरहेका स्थानीयलाई सिँचाइ गर्न समाजले पोखरी निर्माण गरिदिएपछि तरकारी खेतीमा आत्मनिर्भर बन्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। महिला के भन्यो कृषिहरूका बटोको यो दिएको बिउ यो घरभन्दा यो राम्रो माने मैले यो दलित समूहबाट दिएको यो बिउ राम्रो माने यो भात राम्रो माने घरभन्दा राम्रो माने यो भात मैले। साथै परियोजनाले विभिन्न कृषि समूह बनाएर सुक्खा 3 जातको धानको बेर्ना दिएको छ जसले उत्पादन बढ्ने आशा गरिएको छ। जलवायु परिवर्तन कार्यक्रम अन्तर्गत हामीले यो बुङ्गल नगरपालिकाको वार्ड नम्बर 4 अराडी टोलमा चाहिँ हामीले डाँडाबाग महिला कृषक समूह गठन गरेका थियौँ। उक्त समूह मार्फत चाहिँ हामीले यहाँ मकैको एकदमै उत्पादन बढी हुने क्षेत्र रहेकाले उहाँहरूको समुदायको समूहका मान्छेहरूको माग चाहिँ के थियो भन्दाखेरि हामीले चाहिँ यो मकै छोडाउनको लागि एकदम समस्या भयो। यहाँ चाहिँ धेरै मात्रामा मकै उत्पादन हुने कारणले अब यसको लागि के विकल्प गर्न सकिन्छ कि भन्ने तरिकाको उहाँहरूले हामीलाई प्रस्ताव ल्याइसके पछाडि उहाँहरूको माइन्युटमा त्यो माग आइसके पछाडि हामीले चाहिँ यसको लागि साथै परियोजनाले जलवायु प्रभावका कारण वातावरणमा पर्ने ठूलो समस्याको समाधान गर्न जिल्लाको बुङ्गुल नगरपालिकामा विभिन्न काम गर्दै आएको छ जसले कृषकको जीवनस्तरसँगै जलवायु परिवर्तन न्यूनीकरणमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। प्राइम टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट। अब कोहलपुर नगर प्रहरी जवान आधारभूत तालिम सकिएको सम्बन्धी समाचारतर्फ लागौं। बाँकेको कोहलपुर नगर प्रहरी जवान आधारभूत तालिम पहिलो समूहको दीक्षान्त समारोह गरिएको छ। नेपालगञ्ज कारकादो स्थित कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रमा दीक्षान्त समारोह गरिएको थियो। 7 महिला र 12 पुरुष गरी 19 जना प्रहरी जवानलाई आवासीय व्यवस्था सहित आधारभूत तालिम प्रदान गरिएको हो। कोहलपुर नगरपालिकाका प्रमुख पूर्ण आचार्यले विधि प्रक्रिया र योग्यतालाई कदर गर्दै प्रहरी जवानहरू छनौट गरिएको बताए। नगर प्रहरीलाई पारदर्शी, मर्यादित र अनुशासित बनाउन भर्ना छनौटदेखि आधारभूत तालिमसम्मको जिम्मेवारी कर्णाली प्रदेश प्रहरी तालिमलाई सुम्पेको नगर प्रमुख आचार्यले बताए। मूलतः हामीले नगर प्रहरी छनौट विधिलाई अत्यन्तै पारदर्शी, अत्यन्तै व्यवस्थित, अत्यन्तै मर्यादित ढङ्गले सञ्चालन गर्नका लागि कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र हाल नेपालगञ्जलाई अनुरोध गर्यौं। कोहलपुर नगरपालिकामा नगर प्रहरी प्रमुख वीरबहादुर थापाको कमाण्डमा 2 जना प्रहरी सहायक निरीक्षक, 2 जना प्रहरी हवलदार र 19 प्रहरी जवान गरी 24 जनाको टोली छ। उनीहरू सबैलाई तहगत अनुसार नै नेपाल प्रहरीले पाउने सेवा सुविधा उपलब्ध गराइएको छ। कोहलपुर नगरपालिकाले नगर प्रहरीलाई छुट्टै ब्यारेक नै बनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रदेश समाचारको अन्त्यमा नारायणगढ बुटवल सडक विस्तारले गति लिएको समाचारतर्फ लागौं। सरकारले ठेक्का रद्द गर्ने चेतावनी दिएपछि नारायणगढ बुटवल सडक विस्तारले गति लिएको छ। ठेकेदार कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले अहिले कामदार थप गरी सडक विस्तारको काम धमाधम गरिरहेको छ। सडक बढी जीर्ण भएको स्थानमा अस्थायी कालोपत्रे गरिएको छ भने अन्य ठाउँमा मर्मत सम्भार गरिएको आयोजनाको पश्चिम खण्डका योजना प्रमुखले जनाएका छन्। यो सडक खण्डलाई एसियन राजमार्गको गुणस्तर मापदण्डमा विस्तार गर्ने भनेर सम्झौता भएको 4 वर्ष हुन लाग्यो। 42 महिनाभित्र काम सम्पन्न गर्ने गरी 2075 सालको माघ 24 गते सम्झौता भएको सडकको प्रगति अहिलेसम्म अत्यन्तै न्यून छ। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल खण्डको 114 किलोमिटर सडक निर्माणको काम गरिरहेको छ। हाल 2 लेन रहेको नारायणगढ बुटवल सडक खण्डलाई विस्तार गर्दै कतै 4 लेन, कतै 6 र 3 लेनको बनाउन लागि हो। गैडाकोटदेखि दाउनेसम्मको 65 किलोमिटर र दाउनेदेखि बुटवलसम्मको 49 किलोमिटर सडकलाई 2 खण्डमा विभाजन गरेर ठेक्का लगाइएको छ। 16 अर्ब 79 करोड 52
लाख रुपैयाँ लागत लाग्ने यो योजनामा एसियाली विकास बैंकले 85% र बाँकी नेपाल सरकारको लगानी रहनेछ। अहिले साइड क्लियरिङ, माटो फिलिङ, कल्भर्ट निर्माणको काम भइरहेको छ। प्रदेश समाचारको अन्त्यमा घरेलु सामग्रीबाट विभिन्न सामग्री निर्माण सम्बन्धी समाचारतर्फ लागौं। रूपन्देहीको बुद्ध भूमि नगरपालिका 9 बरकुलपुरकी 22 वर्षीय युवती ज्ञानमती थारूले घरेलु साधनबाट लाखौं आमदानी गरिरहेकी छन्। घरेलु साधन स्रोतबाट गुन्द्री, ढकिया, टिमेट, मौनी, डस्टबिन, पेन होल्डर, थारू ड्रेस, गरगहनाहरू आफैले बनाएर वर्षमा लाखौं आमदानी गरेको उनी ज्ञानमती थारूले बताएकी छन्। आफ्नो आमा बुबासँग सिपसिकेर नगरपालिका र घरेलु तथा साना उद्योग कार्यालयसँग तालिम लिएर सामग्री बनाइरहेकी छन्। हाम्रो सुरुदेखि नै कल्चरल हाम्रो ठारूहरूले बुनिराख्नु भएको ढाकिया जस्तै हाम्रो यसमा पनि हाम्रो धेरै आइटमहरू छन्। जस्तै हटकेस भयो, टिमेट, अनि फुलानी, डस्टबिन, पेन होल्डर, अनि हाम्रो पहिलेदेखि आइरहेको हाम्रो डेलवा सजाउने जस्तै हाम्रो बिहेहरूमा पनि काम लाग्छ डेलवा, अनि हाम्रो ठाड ड्रेस तथा हाम्रो यो गहनाहरू पनि हाम्रो ठाड ड्रेसकै गहनाहरू पनि छन् र ठाड ड्रेसहरू पनि छन्। पुरानो परम्परा अनुसार बनाएको ढकिया, टिमेट, डस्टबिन, पेन होल्डर, थारू ड्रेस, गरगहनाहरू आफैले बनाउने गरेको थारू बताउँछिन्। आफूले बनाएका सामग्री बिक्री वितरणका लागि नगरपालिका र प्रदेश सरकारसँग सहयोग मागेकी छन्। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विद्यालयमा विद्यार्थीमाथि कुटपिटका घटना दिनानुदिन बढ्दै। कञ्चनपुरको एक विद्यालयमा शिक्षकको कुटाइबाट एक विद्यार्थी गम्भीर घाइते। रामेछापमा जुनारले किसानका बगैँचा पहेलपुर। लाखौं आमदानी हुन थालेपछि किसान हर्षित। बजारसम्म पुर्याउन सहयोग गरिदिन स्थानीय सरकारलाई आग्रह। परम्परागत कृषि पेसाबाट उत्पादन घट्दा किसान निराश। जलवायु प्रभावका कारण वातावरणमा असर। बझाङका कृषकलाई नयाँ प्रविधिको सिप सिकाउन थालियो। र सरकारले ठेक्का रद्द गर्ने चेतावनी दिएपछि नारायणगढ बुटवल सडक विस्तारले गति लियो। 42 महिनाभित्र काम सक्ने गरी 2075 सालमा सम्झौता भए पनि प्रगति न्यून। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।